गंगाराम अब कति को भाका राखूं अब न त काम गर्न सक्छस न तेरी जोई आधियामा दिएको आधा बाली बाढीले बगाई हाल्यो अब त्यो त तेरो भागमा रहेन म के गरौं हामी गरीब उपर दया राख्नुस डडेलोले बन खाए जस्तै भुखमरीले ज्यान खाइसक्यो मुखमा भातको सिता नपरेको महिनौ भयो मुङ्गलन काटेर गएको छोरो सपनामा पनि आउन छोड्यो दैव नै जानुन् ऊ कहाँ छ हजुर एक महिनाको भाका पाएदेखि धर्ममा हुन्थ्यो ठिक छ एक महिनामा तैले सावामा ब्याज जोडेर हिसाब बुझाइनस् भने तेरो घरबार उठ्यो जा भगवानको नाउँ लिएर बस मालिक तँलाई पैसा लिएर आइज भनेको थिएँ तैँले आगो लिएर आइस त्यसै पनि मेरो छातीभित्र आगो बलिरहेको छ त अझ आगो थप्छस् काशीराम कति दिन ठिक नै हो यो गाउँमा शोषण र अत्याचार पापको पहाड एक दिन ढल्छ ढल्छ जुन दिन हाम्रो छोरा आउँछ त्यो दिन त्यो पापी सहरको हिसाब किताब छिनाफाल हुनेछ तर हाम्रो छोरा कहिले आउँछ न कुनै खबर छ न चिठी पत्र त्यो छिट्टै आउँछ मैले सपनामा देखेको थिएँ कृष्णको अवतार भएर आउनेछ सुन्दरी लालू पाते जाई जूही
अब तपाईं नरुनुस् म आइहालेँ नि सबै ठिक हुन्छ राम्रै भयो छोरा त बेलैमा आइपुगिस् हामी त बिल्लीबाट भइसकेका थियौँ न साउकोमा काम गर्ने न ऋण तिर्न सक्ने अब तपाईँले साउका काम गर्नु पर्दैन बुवा कसरी हुन्छ छोरा ऋण तिर्न नसकेसम्म जानै पर्छ साउकोमा म जान्छु तपाईँ तमसुक निकालेर ल्याउनुहोस् ठिक छ केशवको अत्याचार पहिले जस्तै छ आमा भनेर साथै छैन पहिले त साउ मात्रै थिए अहिले त राउ र केतु जस्ता दुई छोरा छन् कसलाई ढिन्द्र मान्ने कसको बास उठाउने सबै तिनैले हेर्छन् अरे ओ मास्टर यो गाउँमा तेरो नौटङ्की नाच बन्द गर होइन भने तेरो अर्कीको सामान किने हुन्छ मैले कुरो बुझिन सावन बाबु कागज र कलमको यो खेलमा तपाईँको सामन्ती प्रथालाई के बाधा भयो सिधा सिधा सुन तेरो कालो पाटीमा तेरै आलो रगतले अक्षरहरू लेख्न नपरोस् धम्की होइन मलाई धम्की नदिनुहोस् यो गाउँमा मैले बनाएको स्कुल तपाईँको बाउको मुआब्जा होइन यति याद राख्नुहोस् बढी थुत्रो नचला मास्टर नत्र भने घाटमा पुर्याइदिउला उठा यसको श्री सम्पत्ति र फ्याल्दै बाहिर ए
ना मर्दो हो तिम्रो यत्र जान भएर एउटा बुढा मान्छेले पिटा लाख दिन्छिमा बाबू त भगवान को अवतार हुनु धरेछ पहिले त चिन्नै छ किन हैन मास्टर जी म भगवान को अवतार होइन म त तपाईले नै पढाएको चेला हुँ अमरे हुँ म अब तपाईको स्कूलको छानो म बचाउँछु तिमीहरुको शिर कुल्चे र मेरो छातीमा बाण छेर्ने को त्यो अचानक कसरी प्रकट भयो त्यो यो गाउँमा जवाफ देऊ पानी मरुवा भाबेहरु कसरी आयो त्यो आकाश जातेर खस्यो कि जमिन फाडेर आयो शिवनारायण जी यही हो डराउनु पर्दैन म कसैलाई हानि गर्न आएको होइन मेरो बुवाले लिएको ऋण चुक्ता गर्न आएको हुँ हे नौजवान मैले तिम्रो कुरा बुझिन अघि तिमीले त्यहाँ मास्टरजीको स्कुलमा मेरो मान्छेलाई दपेटेका थियौ अहिले यहाँ कुन बाउले खाएको ऋण चुक्ता गर्न आएको तपाईको सन्दुकमा यस्तो एउटा तमसुक छ जसमा 400 लाई कृति गरी 4000 बनाइएको छ म मेरो बुवाको बन्दकमा परेको अधिकार लिन आएको हुँ ए त गंगारामको गंगा पार गरेर गएको छोरो होस मुगलानबाट कति पैसा कमाएर ल्याइस त मेरो ऋण तिर्नलाई कि नकली नोट लिएर आइस त्यहाँ त नकली नोट मशिनले छाप्छ तर यहाँ तपाई नकली तमसुक बनाउनु ए नौजवान तैले जुन मुलुकको नुन खाए पनि यहाँ अर्कै कानून छ अलि मुख सम्हालेर बोल शिवनारायण जी त्यो तमसुकको हिसाब किताब त भयो तर यस गाउँको छातीमा अर्को एउटा तमसुक लेख्न बाँकी नै छ त्यो तपाईको अन्याय र अत्याचारको र त्यो तमसुक म लेख्ने छु तपाईलाई त्यति भन्न आएको कति सम्झाउनु तलाई अब त ठुली भइसकिस छोरी मान्छे भएर छोरा त यसरी लड्न भिन्न सुहाउँदैन अन्याय सहेर चुपचाप बस्ने जमाना गयो बुवा कुरा नबुझ्नेलाई छुरा देखाउन सक्नु पर्छ जमाना यस्तै छ उनीहरू ठूला मान्छे हुन् छोरी धन छ पहुँच छ हामी उनीहरूको बराबरी गर्न सक्दैनौ ठूला मान्छे भनेर सधैं उनीहरूको पाइला मुनि दबेर हामी किन बस्ने यो सब भाविको रचना हो छोरी हामी गरिबको भाग्य नै यस्तै हुन्छ हामी गरिब छौं तर कसैको अगाडि हात त फैलाएका छैनौ मास्टर जी ए नमस्कार चाँदनी नानी पो पाल्नु भएछ आउनुस् न यतातिर कति कामले पाल्नु भयो कुन्नी मास्टर जी म तपाईसँग क्षमा माग्न आएकी हुँ बुवाले तपाईमाथि धेरै यातना गर्नुभयो त्यसको लागि म लज्जित छु
केही छैन नानी, यो त आफ्नो कर्मको फल हो। मन्जरी जान, चाँदनी नानीको लागि चिया बनाएर ले। कस्तो सजिलोसँग नक्कल पार्न जानेको। भइगयो, पर्दैन मन्जरी, बरु म तपाईँको लागि औषधि लिन जान्छु। होइन होइन नानी, पर्दैन, औषधि लिनलाई त गइसकेको छ। को? अमर। अमर? अमर, मास्टरजीको लागि औषधि ल्याए? ल्याए। मास्टरजी माथि यसरी हमला हुनु, यो त गाउँकै बेइज्जती हो। धन्न, चोट गहिरो लागेन। हो, तपाईँले ठिक भन्नुभयो। मास्टरजीलाई चोट लगाउन चाहनेहरूले मौका पाएनन्। यस्तै छ यस गाउँमा, भन्नेहरू भन्छन् संसार स्वतन्त्र छ, तर यहाँ भने गरिबी र दास्ताको जन्जिरले बाँधेको समाज छ। मैसाब, राज जतिसुकै गहिरो भए तापनि त्यसलाई चिरेर हरदम एउटा कलिलो सूर्य उदाउँछ, र त्यो सूर्य हुर्किने क्षणलाई बिहान भनिन्छ, र म त्यही बिहानको प्रतीक्षामा छु। तिम्रो कुरा सुनेर यस्तो लाग्छ अमर, तिम्रो मनभित्र भित्रको ज्वालामुखी उम्लिरहेछ। म चाहन्छु तिमी त्यो ज्वालामुखीलाई पोखिन नदेऊ। किन, यसमा शङ्का छ मैसाब? तिमीले मलाई चिनेन सायद। मलाई थाहा छ मैसाब, त्यो हौलीमा तपाईँ मात्र एकजना त्यस्तो हुनुहुन्छ जो कुनै गाउँलेलाई रोएको देख्न सक्नुहुन्न, र फेरि त्यही हौलीमा तपाईँको बुवा हुनुहुन्छ जो कसैलाई हाँसेको देख्न सक्नुहुन्न। कस्तो कुरा, के कुरा, तिमी साफ साफ किन भन्दैनौ तिमीलाई पैसा चाहियो भनेर? रिपोर्ट अलिक तगडा खालको छ मुरली बजाएर। क्यास दिनुहुन्छ भने हजार, उधारो गर्नुहुन्छ भने अलिक बढी नै लाग्ला मुरली बजाएर। ल, 5,000। पापी पेटको सवाल छ, पिताको पनि कान हुन्छ, पुलिसको पनि ज्यान हुन्छ। कतै कसैले हाम्रो सम्बन्ध चाल पाए भने मेरो त जागिरै झ्वाम हुन्छ। सुन्नुहोस् त, मुरली बजाएर चाँदनी किन चिच्याउनुहुन्छ बुवा? घरभित्र सानो स्वरले पनि बोल्न सकिन्छ, यही हो घरको मर्यादा। तिमी घरको मान मर्यादा सब तोडेर फेरि त्यसलाई भेट्न गयौ? के आशा साहब, मुरेली बजाएर पाठ पूजा गर्नुभयो तपाईँले? म तिमीलाई सोध्दैछु, तिमी कहाँ गएकी थियौ? हरेक सवालको जवाफ हुँदैन बुवा। देख्नुभयो त मुरली बजाएर? यो किताबमा के लेखेको छ अमर? यो किताबमा लेखिएको छ, दास त्यही व्यक्ति हो जसले आफ्नो दयनीय जीवन बदल्नको लागि छटपटाउँदैन, र त्यही स्वतन्त्र व्यक्ति हो जसले हरदम मुक्तिको लागि सङ्घर्ष गर्ने फैसला गर्दछ। यो किताबमा अरू के लेखेको छ अमर? जमिन भनेको हाम्रो आमा हो, यसलाई हामीले रक्षा गऱ्यौँ भने यसले हामीलाई हुर्काएर उब्जाएर खुवाउँछ। जमिन जहाँको पनि कोमल हुन्छ, त्यसकारण यसमा प्रेरणा हुन्छ। यदि हामीले यो माटोलाई हाम्रो ज्यान दिनु पर्यो भने पनि हाम्रो ज्यान यो माटो बराबर हो, त्यसैले हाम्रो यो जमिन माथिको अधिकार जायज हो। मलाई यस्तो लाग्छ अमर, तिमीले जानेका यी सबै कुराहरू तिनीहरूलाई सिकाउनु पर्छ जसले स्कुलमा गएर पढ्न पाएनन्। यदि तिमीले यो अभियान सुरु गर्यो भने म तिम्रो हर पाइलामा साथ छु। यदि तपाईँले मलाई साथ दिनुभयो भने मलाई लाग्छ म एक दिन तपाईँको बुवाले बनाएको सारा नक्कली तमसुखहरू जलाउन सफल हुनेछु। अनि मलाई विश्वास छ हाम्रो यो लडाइँमा युगोदेखिको जातीय सिमाना तोडिने छ। त्यो गर्न पुकार, यो गरिबको सम्पत्ति हो मैया साहब। जगत तिमी? हो अमर दाई। जगत, यो के तरिका हो? मलाई माफ गर्नुहोस् अमर दाई, आफ्नो अधिकार माग्ने हामीसँग योभन्दा बाहेक अर्को विकल्प नै थिएन। अब म तिमीलाई के भनौँ जगत,
तिम्रो जस्तै म पनि त्यस्तै हालतको शिकार हुँ तर हेर जगत म पनि आफ्नो जमिन आफ्नो जग्गा र आफ्नो जातिको हक चाहन्छु तर तर तरिका यो हैन तपाई हामीलाई साथ दिनुहुन्छ भने हामी यो कदमलाई छोडिदिन्छौं जुन दिन म एउटा सुनौलो संसारको सपना बोकेर यो गाउँमा आए त्यसै दिन मेरो त्यो सपनाको संसारमा आगो लाग्यो डढेलो लाग्यो तर आज आज यदि हामी सबैजना मिल्यौँ भने निश्चय नै शिवनारायणको त्यो कालो तमसुकमा आगो लगाउन सफल हुनेछौँ यो किताब कसको चिन्छस् तैँले यो किताब मेरो हो त्यसो भए यो दोष पनि तेरै हो मुरली बजाएर जुन दिन तेरा लुटेरा साथीहरूबाट हामीले यो किताब पायौँ त्यही दिन जमिनदार साहबकी छोरीको गरगना पनि लुटिएको थियो त्यसैले तँलाई हामी गिरफ्तार गर्न आएका हेर्नुहोस् मेरो केही कसुर छैन म निर्दोष छु दोषी छस् कि निर्दोष छस् त्यो त जेलको चिसो छिडीमा पुगेपछि चाल पाउँछस् मुरली बजाएर लगा हतकडी भगे त त्यसले छैन साहब त्यो त आफूलाई निर्दोष छु भन्छ कसरी निर्दोष छु भन्छ साला त्यसले यो मुरलीधरलाई चिनेकै रहेनछ अब मुरली बजाएर म देखाइदिन्छु मुरलीधरको ताकत तपाईँ ज्यादती गर्दै हुनुहुन्छ असै साहब आखिर मेरो कसुर के छ कसुर कतिवटा बताउँ तँलाई सबभन्दा पहिले तैँले जमिनदार साहबलाई गएर धम्क्याई उहाँकै बङ्गलामा गएर दिन दहाडे साबन बाबु र उहाँका मान्छेहरू माथि बात गरिस् तैँले यो सब झुट हो मैले त खालि अत्याचारको प्रतिकार मात्र गरेको हो चुप तँ आतंकवादी होस् तँ आएपछि यो गाउँको शान्ति सुरक्षामा खलल पुगेको छ म फेरि पनि भन्दैछु असाई साहब यो सब झुट हो तपाईँ मलाई के को आधारमा आतंकवादी भन्दै हुनुहुन्छ यसको आधारमा यो किताब तेरा लुटेरा साथीहरूबाट पाएको हामीले मुरली बजाएर बरु त यसो गर म आतंकवादी हुँ भनेर स्वीकार गर ल मेरो कानमा सुटुक्क भन् त ल भन् त साला तेरो शरीरमा अझै ताकत बाँकी रहेछ एउटा कुरा भनौँ रूप त तैँले पाएकै होस् मुरली बजाएर जति कुटाई खायो त्यति राम्रो देखिन्छस् फौजीमा गएको भए त पक्कै कर्णेल हुन्थिस् छाती हेर न पुलिसमा आएको भए त पक्कै अफसर हुन्थिस् टोपीलाई हेर त राउत ए राउत यहाँ हेर साँपलाई यहाँ हेर जय नेपाल साहब हुकुम हो साहब आज्ञा हो साहब पानी पानी देऊ मलाई पानी तँलाई पानी होइन तोरीको फुल देखाइदिन्छु देखेको छस् तोरीको फुल देखेको छैनस् होला हरबर हरबर तोरीको फुल हरबर हरबर तोरीको फुल हरबर हरबर तोरीको फुल मेरो छोरोलाई बचाउनुहोस् मेरो अमरलाई बचाउनुहोस् के हो तेरो छोरोलाई गङ्गाराम किन यसरी घात गर्दैछस् त मेरो छोरालाई पुलिसले समातेको छ हजुर ऊ थुनामा छ
तेरो बहादुर छोरा मैसँग लड्न साहस गर्ने लडाकु त्यसको निम्ति मेरो मद्दतको जरुरत पर्यो त्यसको नजिक त त्यो मास्टर हैन र त्यहाँ गइनस् त्यसो नभन्नुस् हजुर एकपल्ट यो गरिबको मुख हेरेर त्यसलाई पुलिसको हातबाट छुटाइदिनुस् अनि सधैँको लागि म उसलाई लिएर यो गाउँ नै छोडेर जानेछु म त्यो मेरो एउटै छोरो तेरो छोरो होइन त्यो गाउँको छोरो नरसिंहको अवतार आफूलाई भगवानले पठाएको दूत सम्झन्थ्यो के भयो त्यसको सपना भङ्ग भयो होइन हजुर त्यो अज्ञानी हो अज्ञानी होइन त्यो त्यो त मेरो विरुद्ध मास्टरसँग मिलेर यो गाउँमा आगो फैलाउन चाहन्थ्यो निभ्यो त त्यसको ज्ञानको आगो त्यसले जे जस्तो गल्ती गरे पनि म सजाय भोग्न तयार छु हजुर तर उसलाई बचाउनु पर्यो हजुरले यहाँ कसैले कसैलाई बचाउन सक्दैन गङ्गाराम यो सब भावीको खेला हो गुजात राउत जान सम्बन्धी मुद्दा सामेल गराएर चाँडो मुचुल्का तयार पार सालको छाला काट्नु पर्ने नमस्ते मेम साहब नमस्ते हेर्नुहोस् त साला कस्तो ढिट रहेछ अहिलेसम्म बक्ने मानेको छैन बस्नुहोस् न तपाईँ चिन्ता नगर्नुहोस् म त्यसलाई मुरली बजाएर ठिक पार्नेछु ठिक भन्नुभयो असय साहब तपाईँ मान्छेलाई तह लगाउनु बाहेक अरू गर्नु नै के सक्नुहुन्छ त्यसले तपाईँको इज्जतमा हात हाल्यो मुरली बजाएर उसले केही गरेको छैन उसमाथि गलत उजुरी परेको छ तपाईँ यो के भन्दै हुनुहुन्छ मुरली बजाएर म सत्य भन्दैछु ऊ निर्दोष छ उसैलाई छुटाउन म यहाँ आएकी हुँ म बसिदिन्छु उसको जमानत मेरो बयान लेख्नुहोस् हामीलाई छुटाउन हाम्रै चाँदनी गएकी थिइन् यो तिमी के भन्दैछौ मुरलीधर कतै तिमी सपनाको कुरो त गर्दै छैनौ काजी साहब म त हजुरको झुठो खाने मान्छे झुठो कसरी बोल्छु वास्तवमा कुरा अर्कै रहेछ त्यस दिन चाँदनी मैसापमाथि हमला गर्ने अरू नै रहेछ अरू नै रहेछन् हो काजी साहब वास्तवमा चाँदनी मैसाप र त्यो अम्मरेको निकै हिमचिम बढिसकेछ मुरली बजाएर मुरलीधर तिमी आफ्नो बोलीलाई लगाम लगाऊ तिम्रो ठाउँमा अरू कोही भएको भए त्यो कुजातको नाउँ लिनेलाई जिब्रो थुतेर फ्याँक दिने थिए खोला बढे बटुवालाई पिर चेली बढे माइतीलाई पिर अब त हजुरले केही सोच्नै पर्छ चाँदनी मैसापको बारेमा चुप लाग आज बिहानै बिहानै यसले के खाएर आयो पारो हजुर आज बिहानै पल्ला गाउँको दुष्ट कहाँ बिहेको भोजमा गएको थिएँ खसी बनेर झुक्याए पारोको मासु खुवाइदिएछ हजुर झुक्याएर खुवाएको कि झुके झै गरेर तिमी आफ्नै मनले खाएर आयो कहाँ हुनु नि काजी नखाउँ त भन्दै थिए तर अरूले खाएको देख्दा मनै मानेन चुप लाग सोहमत नभएका पाजी चाहिने नचाहिने कुरो खाएर यहाँ नआउनु भनेको होइन तिमी तुरुन्त गइहाल यहाँबाट हस् हजुर गए म यो बाहुनले पनि ठिकै भन्छ पखेटा उम्रेको चरीको जस्तै वयसमा पाइला हालेकी चेलीको कुनै भर हुँदैन अब त नाक बचाउन पनि गाह्रो भयो काजी साहब बोलीमा होइन गोलीमा विश्वास गर्ने बेला आएको छ त्यो कुजातले हजुरको इज्जतको पेटारोमा हात हाल्नु अघि म त्यसलाई मुरली बजाएर ठिक गर्नेछु मुरलीधर यसरी आवेशमा नआऊ त्यो कुजातको पखेटा त हामीलाई काट्नु छँदैछ त्योभन्दा अगाडि हामीले हाम्री चरीलाई पिञ्जरामा हाल्नु पर्छ काजी साहब मैले त हजुरको कुरै बुझिन नि मुरली बजाएर कुरा स्पष्ट छ मुरलीधर अब चाँदनीको बिहे गरिदिनु पर्छ काठमाडौँमा मेरा मित्रका एउटा छोरा छ पुलिसमा इन्सपेक्टर करण सर यो अपहरणमा चारजना कैदीहरू सामेल भएका छन् कैदी नम्बर एक शालिग्राम कार्की जो 20 वर्षदेखि नकाबधारीको रूपमा
फरार छन्। नेक्स्ट कैदी नम्बर दुई बाबुराम ठकुराठी, जसले गएको नेपाल बन्दमा गृहमन्त्रीको मोटर अपहरण गरेका थिए। नेक्स्ट कैदी नम्बर तिन हुन् त्रिकालदर्शी अपराधी भूतराज गौतम, जो विराटनगरको बम काण्डमा मूल नायकी थिए। नेक्स्ट कैदी नम्बर चार बब्बन ठाकुर, जसलाई रक्सोलदेखि काठमाडौँसम्म ड्रग ड्रागन भनेर चिनिन्छ। चारजना गुन्डाहरूले चार दिनदेखि हामीहरूलाई च्यालेन्ज गरेका छन्, तैपनि हामी चुपचाप लागेर बसेका छौँ। वाट ननसेन्स, तिनीहरूलाई हामीले भोलि नै एरेस्ट गर्नेछौँ। तर कसरी सर, यो त असम्भव छ। इन्सपेक्टर करणको डिक्सनरीमा असम्भव भन्ने शब्द नै छैन, एउटै शब्द छ, डु अर डाई। एसपी, यो देशलाई तेरो कति खाँचो छ, आज था पहुँचस् तैँले। तेरो भरोटेले पैसा ल्यायो भने त बाँचस्, बुझिस्? होइन भने सहित। बन, 12 बज्यो। एसपी, बन कति बार हुन्छ? मर्न पनि डराउँछ एसपी। बन, मसँग एउटा आइडिया छ, हप्तामा कति बार हुन्छ बन एसपी? बन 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 एसपी भन्छस् कि मरिदिउँ? 7 बार मर्नदेखि डराउँछ एसपी। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार। एसपी, तेरो दशा तरे जस्तो छ। ए, पैसा लैस। ब्रिफकेस यहाँ फाल। ए, नम्बर। पहिला साहबलाई छोड्दे। किरण, खोल्दे खोल्दे। नम्बर हो हो। करण साहब, तपाईँ जाँदै गर्नुहोस्, बहिनीहरूलाई तह लगाएर आउँछु। नम्बर 2 0। Thank you.
थैंक यू इंस्पेक्टर करण पुलिस फोर्स तपाईले सम्मानको साथ दुई शब्दमा धन्यवाद दिदा एउटै शब्दमा भन्न सक्छ द ग्रेट थैंक यू सर तपाईले बहादुरी देखाएर धनधनको सुरक्षा मात्र होइन पुलिस डिपार्टमेन्टको गौरव पनि बढेको छ पुलिस डिपार्टमेन्टबाट यस्तै मौका र समय पाए भने म अझै पनि सेवा गर्न तयार छु सर आई एम प्राउड अफ यू मन वचन र कर्मले सदा समर्पित रहने छु थैंक यू म सदैव तपाईबाट यही आशा राख्छु गो अहेड आमा आमा आई हैव गुड न्यूज़ फॉर यू कम ऑन आमा आज धेरै खुसी छु आमा धेरै खुसी छु यु बिग खुसीको कि लक्ष्यको बाबु आई हैव बीट माय मिशन आई गॉट इट हैन बाबु तैले सपना देख्न लायस कि क्या हो दिउँसै सपना देख्न लायस सपना होइन आमा मैले स्टमेन कलरमा विपन्न देखे देन माय स्कोपमा दैट इज व्हाट दैट्स व्हाट पुलिस फोर्सले सम्मानका साथ मेरो इच्छाको कदर गरेको छ मेरो ट्रान्सफर भएको छ म भोलि नै जाँदैछु विराटनगरमा त विराटनगर हैन राजनगर जाने छस् आखिर राजनगरमा के छ आमा त्यहाँ तेरो लागि एउटा बैसालो फूल फुलेको छ त्यो टिप्न लायकको छ कि छैन तैले हेरेर आउनु पर्यो अफसोस मैले बिहा गर्नु पर्यो हैन तर अहिले म बिहा गर्दिन आमा चुप लाग जसरी पुलिस फोर्सले तेरो इच्छाको कदर गरेको छ त्यसरी नै तैले मेरो इच्छाको कदर गर्नुपर्छ त्यसैले बिना मोलतोल बिना सर तैले भोलि राजनगर जानै पर्छ त्यहाँ तेरो स्वागतको तयारी हुँदैछ डैडी म आइपुगे हाई ड्याड के छ तेरो हालखबर ओके हाई बाउ कहाँ गएको थिएस त न केही खबर छ न चिठी पत्र आउँदा बयान पत्र जस्तो आउँछस् जाँदा हुरी जस्तो जान्छस् त ड्याड वाइ यु आर स्याड यो चाहिँ एकदम ब्याड क्या ब्याड मिन्स ब्याड फर हेल्थ बुबा हजुर यही त शक्तिदायीको साहसको कथा छ ड्याडी काठमाडौँको मौसम नै बडा अनौठो छ म त त्यहाँको नाइट किङ भएको छु बारमा डिस्कोमा होटलमा हलमा अनि तरुणीको जुलुसमा चुप लाग गधाको बच्चा तँलाई काठमाडौँ पठाएर मैले धेरै ठुलो भुल गरेछु वा हजुर तपाईँ यो किन भन्नुहुन्न चाँदनीलाई दिल्ली पढ्न पठाएर तपाईँले ठुलो भुल गर्नुभएको छ त्यही त म सोच्दैछु जसरी चाँदनीको दिलबाट दिल्लीको याद मेटिन गाह्रो भएको छ त्यसै गरी त्यो अम्बरेको दिलबाट चाँदनीको याद मेटिन गाह्रो भएको छ अब धेरै ढिलो भयो भने पानीमा आगो लाग्न सक्छ त्यो आगो निभाउने उपाय मेरो हातमा छ ड्याडी कसरी दाई तपाईँले निकालेको उपायले कोचौकमाको मौकामा पर्छ काठमाडौँमा चाँदनीको बिहेको कुरा पक्का भयो इन्सपेक्टर मल्लको छोरा चाँदनीलाई हेर्न आउँदैछ सङ्क्रान्तिको दिन एक्लै एक्लै किन एक्लै सुभद्रा देवीले त उसलाई मनमनै अप्नाइ पनि सकी अब चाँदनीलाई हेर्ने पालो हो इन्सपेक्टर करणको Thank you.
तपाईलाई थाहा नै होला, कसैको बगैँचामा फुलेको फूल टिप्ने अगाडि त्यसको मालीलाई सोध्नु पर्छ त्यो फूल टिप्न हुन्छ कि हुँदैन भनेर। म पनि त्यसको कर्तव्य निर्वाह गर्न आएको। कर्तव्य र अधिकारको निम्ति मरी मेट्ने हजुरको खानदानसँग सम्बन्ध जोड्न पाउनु शिव नारायण सिंहको लागि घमण्ड हो। त्यो मेरो निम्ति सौभाग्य हो। शिवनारायणजी, म पनि हजुरको परिवारमा सामेल हुन पाएकोमा म खुसी छु। मलाई पनि घमण्ड छ इन्सपेक्टर करणको सालो हुन पाएकोमा। कसो दाइ, फेरि के को ढिलाइ त ड्याडी पञ्चे बाजा बजाउनुमा? म भोलि नै गएर सन्तेला खबर गरिदिन्छु। यो लगन चाहिँ छुट्नु हुँदैन। यसमा हजुरको के विचार छ? अब बिहेको कुरोमा आमा बाबुको के विचार हुन्छ? जहिले पनि एउटै निर्णय हुन्छ। कुन्नी के भन्छन् नि हजुर मुरली बजाएर, मिया बिबी राजी तो करेगा क्या पाजी। बुवा, म यो बिहे गर्दिन बुवा। के भनिस्? त होसमा त छस्? म होस नै छु बुवा। बरु हजुरले आफ्नो होस गुमाइसक्नु भए जस्तै छ। मेरो जीवनको यत्रो ठुलो निर्णय एक वचन मलाई नसोधी कसरी गर्नु भयो तपाईहरूले? प्रभु, हाम्रो खानदानमा कुनै पनि निर्णय गर्दा छोरी चेलीलाई सोध्ने परम्परा छैन। माफ गर्नुहोस् बुवा, म तपाईँको खानदानी आडम्बरलाई राख्न आफ्नो भावनाको बलि चलाउन सक्दिन। चाँदनी, तँलाई शरम लाग्दैन मसँग मुखमुखै लाग्न? सत्य कुरा गर्न के को शरम? म आफ्नो मनको कुरा भन्दैछु। मेरो मनले अठोट गरिसकेको छ। म यो पाप र अत्याचारको लङ्कालाई लट्याएर जाँदैछु। कहाँ जाँदैछस्? त्यो अछुत अमरेसँग? खबरदार, एक कदम अगाडि बढाइस भने तेरो हात खुट्टा भाँचेर सधैँको लागि काल कोठरीमा थन्काइदिउला। भाँचिदिनुहोस् मेरो हात खुट्टा, बनाइदिनुहोस् मलाई कुञ्जी। मलाई त्यसको कुनै पर्वाह छैन। तर तपाईँको निर्णय जस्तै मेरो निर्णय पनि अटल र अचल छ। यो मेरो अटोट हो। आजु बाँसुरीको सुर किन यस्तो तिखो सुनिन्छ? पहिले पनि त यो गाउँमा बिहा हुन्थ्यो, सधैँ बस्थ्यो। थाहा छैन आज के भइरहेछ। हे भगवान्, मलाई यो घात झेल्ने शक्ति देऊ। यो एकान्तमा आफ्नो मनलाई किन यातना दिइरहेका छौ? केही भएन, एकान्तमा मनाएर आयो। झुट नबोल अमर, किनकि झुट बोलेर तिमी मलाई छक्काउन सक्छौ तर आफ्नो अन्तरात्मालाई छक्काउन सक्दैनौ। तिम्रो आँखामा चाँदनीले दिएको पीडा देखिरहेको छ अमर। मञ्जरी, तिमीलाई भ्रम भयो। आँखामा देखिने झलक मनको तस्विर होइन, न त चाँदनीमै सब मेरो पीडाको कारण हो। प्रेम एउटासँग बिहे अर्कोसँग, के तिमी यसलाई धोका भन्दैनौ अमर? भन्दिन, कदापि भन्दिन। उहाँको र मेरो नाता एउटा किसान र रुखको नाता हो। जब एउटा किसान दिनभरि काम गरेर थाकेर रुख मुनि आएर बस्छ, त्यो रुखले उसलाई शीतलता दिन्छ, साहस दिन्छ। तर बाध्यता यो पनि छ, यदि त्यो रुखले त्यो किसानलाई बाधा पुर्यायो भने त्यो किसानले त्यो रुख काट्नु पनि पर्छ।
तिम्रो भावनाको म कदर गर्छु अमर। हस् त बिदा पाऊ। हस् करण बाबुले यताको केही चिन्ता लिनु पर्दैन, सबै बन्दोबस्त हामी मिलाउने छौ। बिहेको साइज जुर्ने बित्तिकै हामी पत्र पठाउने छौ। हजुरहरूले मात्र किन, हाम्रो तर्फबाट पनि केही गर्नु कर्तव्य हुन्छ। केही गर्नु पर्दैन, सहरमा मुमालाई यहाँको पक्का पक्कीको कुरो सुनाउनुहोस्, त्यसपछि हाम्रो खबरको प्रतीक्षा गर्नुहोस्। बिहेको साइज जुडाएर तिथि निर्केल गरी हामी खबर गर्नेछौँ। हस् त नमस्कार। हस् मञ्जरी, म आज त म यहाँसम्म पुग्छु मञ्जरी, जहाँ तेरो यो जवानीको सिमाना तोडिन्छ। चिचिया, कति चिच्याउँछ चिचिया, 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 चिचिया। के भो गोले, के भो? मञ्जरी, के भो हिड? यहाँतिर आवाज कसरी के सुन्दैन? मरेले हजुर गर्नु गरिसक्यो, मास्टरजीलाई भड्काएर गाउँलेहरूलाई सल्काएर हजुरको विरुद्धमा आगो लगाइसक्यो हजुर, आगो। शिवनारायण सिंह, सम्हाल आफ्नो नजायज पुत्रलाई। आइन्दा यस गाउँमा यसले कुनै चेलीमाथि आँखा उठाएर हेऱ्यो भने म यसको हात काटेर मूर्ति बनाइदिन्छु। यो के भयो शक्ति, तेरो यो हाल कसरी भयो? डेडी, डेडी, यसले मलाई बता, बता आफ्नो पिताश्रीलाई, आफ्नो चर्ती कलाको इतिश्री। भन् छोरा, भन् के भयो? डेडी, मैले मञ्जरीलाई प्रेमको पाठ पढाउन खोजेको थिएँ। मञ्जरीको नाम नलितेर गनाउने मुखबाट, मञ्जरी यस गाउँको ज्ञानको दियो हो, जसको बुवाले तँलाई एउटै पाठ पढायो, चेतनाको। तैँले कसरी बिर्सिस् एउटा गुरु बुवा र आफ्नो बुवा समान हुन्छ भनेर? तँलाई त थाहा रहेछ गुरु बाबु भनेको बुबा हो भनेर। अनि मञ्जरी तेरो को पर्यो त गुरुआमा? माफ गर शिवनारायण सिंह, तैँले पनि जीवनको एउटा पाठ पढ्न बिर्सेको रहेछस्। यदि त मेरो आफ्नै भाषामा बुझ्न चाहन्छस् भने मञ्जरी मेरो जीवनको नासो हो, मेरो प्रेम हो, प्रेम। राम राम भन्दा त हराम पो निक्ल्यो। शिवनारायण सिंह, अम्बरे हुँ अम्बरे, धरती मिच्न खोज्नेहरूको लागि निलो अम्बर, कालसँग खेल्नेहरूको लागि अजम्बरी हुँ अजम्बरी। एउटा कुरा याद राख शिवनारायण सिंह, तैँले मलाई जगाउने कोसिस नगर। बाबु, तँ एक्लै के गरी बसिरा? अरे आमा, बस्नुहोस् न। तँलाई थाहा छ गाउँबाट चिठी आछ नि? चिठी? कसको चिठी आमा? त्यो केटीले तँसँग बिहे गर्न राजी भएछ नि। ल,
चिट्ठी पढ्दै गर। आज मेरो खुसीको सीमा नै छैन। ईश्वरले मेरो प्रार्थना सुनिदिएछन्। चाँदनी, बाई स्वीटहार्ट। Oh,
मालिक मलाई बचाउनुस् मालिक मालिक मलाई बचाउनुस् त्यो माल उता दे मेरो सम्पत्ति शिवनारायण सिंह तेरो कालो सम्पत्ति को रक्षा मेरो सम्पत्ति अब हामी आफै गर्नेछौं पुलिस म पुलिस बोलाउँछु पुलिस हैन शिवनारायण सिंह तेरो कालो तमसुक को इतिहास अब समाप्त हुनेछ जाऊ केटा हो मालिक मलाई बताउनुस् मालिक तिमी पीर नगर काशीराम यो सब चाल त्यो अम्रेकै हो म त्यसलाई पुलिस लगाएर गिरफ्तार गराउँछु राउत हिजो जमिनदार साहबको घर लुट्ने को को हुन् मुरली बजाएर सूची तयार पार कसको नाम लेखौँ हजुर त्यो अरू कोही होइन त्यही अम्मरे हुनुपर्छ त्यसलाई चाँडो घिसाएर ले यहाँ साहब त्यो त आफूलाई निर्दोष भन्छ कामपुरजी काट मुरली बजाएर म त्यसलाई कबुल गराउँछु त्यसलाई सिधा खोरमा हालिदिनुपर्छ साहब छोरी चेली भनेको भित्ता टाल्ने जात हो कजिनी हामीले परम्परा अनुसार हजुरको हातमा सुम्पेका छौँ अब छोरी हजुरको हो छोरा भने पनि साथी भने पनि एक्लो सन्तान हो करण मेरो उसको निम्ति मैले सब थोक त्यागिसकेकी छु उसले रोजेको जीवनसङ्गिनी मेरो निम्ति जीवनसार हो हजुरले यति भनिदिनु नै भोलिको निम्ति हाम्रो लागि साँच्चै मङ्गलमयको दिन हुनेछ मैले पण्डितजीलाई पनि बोलाएको छु स्वयम्वरको साइत पनि भोलि नै जुरेको छ यसमा हजुरको के सुझाव छ सुझाव मेरो होइन हजुरहरूको नै हुन्छ अनि निर्णय पनि हजुरहरूकै हातमा छ अब उसो भए ब्यान्ड बाजा बजाउन के को ढिलाइ होइन त कजनी करणको पनि त्यही इच्छा छ साँच्चै सावन करण बाबुको गाडी कुन बेला आउँदैछ 9 बजे काशीराम तिमीले मान्छे पठायौ मान्छे हजुर म नगइकन कहीँ हुन्छ र आज्ञा पाऊँ हजुर ल ल छिटो जाऊ हस् हजुर मेरो विचारमा दास त्यही हो जसले आफ्नो दैनिक जीवनलाई बदल्नको लागि छटपटाउँदैन उनी आजाद हुन्छ जसले सङ्घर्षको लागि लड्छ त्यो मान्छेलाई आजादी भनिन्छ चाहे उसको हातमा हतकडी किन नहोस् म चाहन्छु कि दास प्रथा नरहोस् अमरजी तपाईँलाई भेट्न मान्छे आउनु भएको छ के भयो मञ्जरी तिमी यहाँ मञ्जरी उदास देखिन्छौ नि एउटा कथाको अन्त भयो के भयो त्यस्तो के जमिनदारले फेरि गाउँमा उत्पात मचायो उत्पात मात्र होइन उथल पुथलै भयो तिम्रो जीवनमा मैसापको बिहे भयो बिहे चाँदनी मैसापको हो अमर तिम्रो जीवनमा ग्रहण लगाउन आउने त्यो सहरिया इन्सपेक्टरले उसलाई लिएर हिजै सहर फर्किसक्यो उठाउ यो पैसा कम से कम 2 वर्षसम्म त्यसले बाहिरको घाम देख्न पाउनु हुँदैन त्यति जेल जेलको बासले त्यसको अक्कल ठेगानमा आउला यो त ज्यादती हुन्छ हजुर केही गरी झुटो मुद्दा चलाएको भनेर थाहा पाए भने मेरो त जागिर नै जान्छ नि मुरली बजाएर 1000 थपेर दिँदैछु उठा साहस छ भने 5 वर्षसम्मलाई थुनाउने हो भने यसको 2 गुना दिउला 10 वर्षसम्मलाई हो भने 10 गुनेर दिउला केही गरी तिमीले जन्म कैद मिलायो भने तिमीलाई 3 पुस्तासम्म पुग्नेलाई दिउला हस् त काजी हजुरको खुसी यसैमा छ भने म कोसिस गर्नेछु मुरली बजाए कोसिस होइन मुरलीधर मलाई काम गरेर देखा हरेक काममा कोसिसको बहाना गर्ने मान्छे मलाई मन पर्दैन हुन्छ काजी म कोसिस होइन
काम नहीं करने छु। दीनानाथ, हे दीनानाथ, जदव हजुर के छ मास्टर? तो यो गांव में बसेर कालो पाटी में सेतो अक्षर लेख दै छस कि मेरो मुटु में कालो अक्षर? मैले कुरा बुझिन हजुर। तो कुरा कसरी बुझछस? तलाई यहाँबाट तेरो यो स्कूल को झिटी गुंडा उठाएर लै जा भनेको लगिनस, अब तेरो अर्थी उठाउने बेला भयो, बुझिस? मेरो अर्थी उठे पनि यो भूमिबाट म आफ्नो पाइला उठाउन तयार छैन, बुझ्नु भो? ए यो गाउँबाट तपाईको अन्याय र अत्याचारको इतिहास नमेटिएसम्म म यहाँबाट जादिन, र यो मेरो विश्वम प्रतिज्ञा हो। ए त तँ पनि अम्बरेको अर्को रूप लिन आइस, लगेर थन्काई दिउँला काल कोठरीमा। हिम्मत छ भने उठा तेरो यो लाठी र चला म माथि हतियार, तर एक दिन तेरो विनाश भएरै छट्छ शिवनारायण। नारायण नारायण, यसले आफ्नो काल आफै निम्ति आयो, रङ्गे भिसार यसलाई। अब देख्ला छोरी, कोई तो बचाओ, मेरे बुआले बचाओ। ये ही रह क्या थोड़ी मरु लाज लग दे रही तिमारले, बचाओ मेरे बुआले बचाओ। बुआ केशर राउत, जो आतंकवादी ला खाना दीस उसी ना चामल को बात साहब, खाना तो अगले दिए को खाए के सही ना, सूते को सूते जा। उठा इसलाई, साला रात दिन सूतिया सूते कर सा, होइन ससुराली घर सम्झन्छ कि क्या हो त्यसले यो जेललाई? ए कुजा तोट भाग कि क्या मुरली बजाएर? श्रीमान मुरली दाजी, म यहाँबाट गएँ मुरली बजाएर, मलाई खोज्ने कोसिस नगर्नु होला, म जमिनदारको च्यान खान्न गएको छु। साला घामट, सरकार को मानो खाए पछि ड्यूटी राम्रो गर्नु पर्दैन, मुरली बजाएर जा। घामट साला, खोज सालालाई। अब मेरो जागिर जाने भो, मुरली बजाएर। इन्स्पेक्टर करण, विराटनगरबाट तपाईको ट्रान्सफर राजनगरमा भएको छ। राजनगर जहाँ तपाईको कार्यशक्तिको जरुरी छ। थ्याङ्क यू सर। राजनगरको केन्द्रीय कारागारबाट गएको जेठ 4 गते फौजदारी मुद्दामा गिरफ्तार भएका अमर विजार फरार भएका छन्। निजले स्थानीय गाउँका समाजसेवक शिवनारायण सिंह बस्नेतको हत्या गर्ने धम्की दिएको छ, र निजको फरार पछि गाउँमा आतंक र तनावपूर्ण स्थिति फैलिएको छ। तर सर, हेडक्वार्टरबाट अर्डर आए मुताबिक इन्सपेक्टर करण मल्ल, सब इन्सपेक्टर देवबस्तीलाई राजनगरमा सर्वे गरेको छ। मलाई विश्वास छ तपाईँहरूले आफ्नो काम इमान्दारीपूर्वक गर्नुहुनेछ। आई विश यु गुड लक। थ्याङ्क्स अ लट। गुड लक। थ्याङ्क यू सर। बाबु, बिहानै कहाँ जाँदैछस्? आमा, मेरो ट्रान्सफर भएको छ, चाँडैभन्दा चाँडै हामी त्यहाँ जानुपर्छ। कहाँ? राजनगरमा। राजनगर? त्यहाँ मेरो उद्देश्य छ, जहाँ तिम्रो माइती मेरो ससुराली छ। हामी चाँडैभन्दा चाँडै त्यो ठाउँमा पुग्नु जरुरी छ, ड्युटी र अर्डरको लङ टर्म छ, त्यसकारण कति बस्ने कहिले फर्किने केही निश्चित छैन, त्यही अनुसार तयारी गर्नु। म राजनगर जाँदिन। किन? त्यहाँ मेरो जरुरत छैन। तर मलाई तिम्रो जरुरत छ चाँदनी, त्यो गाउँमा अमर नामक एक हिंस्रक आतंकवादी चरित्रहीनलाई कुनै पनि हालतले गिरफ्तार गर्नु छ, त्यसपछि मात्र त्यो गाउँमा हामीले शान्ति सुरक्षा दिन सक्नेछौँ।
राजनगर में तो तब को सुरक्षा होना सकते इंस्पेक्टर साहब बुहारी हो आमा त्यहाँ अमर भन्दा पनि खतरनाक असामाजिक तत्वहरू छन् जसलाई कानूनले त के कालले पनि के गर्न सक्दैन चादनी तिमी एउटा पतिव्रता पत्नी भएर एउटा पुलिस अफिसरलाई कमजोर बनाउँदै छौ तर तिम्रो त्यो कर्तव्य होइन तिमी त मेरो एउटा प्रेरणा हो चादनी पत्नी हुनुको अलावा मेरो प्रेमको अर्को पनि सीमाना छ बन्धनको म त्यो बन्धनलाई तोडेर तपाईलाई अघि बढ्न दिन सक्दिन पति र पुरुष बीच मेरो पनि सीमाना छ कर्तव्यको एक वफादार प्रहरी भएर जो मैदान छोड्न सक्दैन यो मेरो मिसन हो अमरलाई गिरफ्तार गर्न मेरो शिरमा आमाको आशीर्वाद र मेरो पाइलामा तिम्रो असीम प्यार छ ओके वी ह्याव टु गो राजनगर मलाई याद गर्नुभयो हजुर तिम्रो नाम हो मुरलीधर हजुर मेरै नाम हो बाउबाजेले जुराएर राखिदिएका मुरली बजाएर असही हुँ सही काम कारवाही गर्छु मिस्टर मुरलीधर अब तपाईँ मेरो दुईवटा कुरा सुन्नुहोस् नम्बर एक तपाईँ यहाँ असही भएर असही काम गर्न सक्नुहुन्न नम्बर दुई मलाई 24 घन्टाभित्र त्यो मान्छेको ठेगाना चाहियो जो हालै जेल तोडेर भएको थियो हजुर अम्मारे हो त्यसको नाम हामी महिनौदेखि त्यसकै खोजीमा छौँ मुरली बजाएर चारवटा मुद्दा छ त्यसको टाउकोमा लुटपिट गुन्डागर्दी विध्वंसकारी आतंककारी चरित्र छ त्यसको मुरली बजाएर तपाईँको मुरली बन्द गर्नुहोस् हसब जयपाल साहब जयनेपाल के खबर छ राउत केही सुराग पत्ता लाग्यो साहब अमर आफ्ना केही साथीहरूसित भोलि माई बहिनीको मेलामा आउँदैछ त्यहाँ त्यहाँ नाचगान पनि हुँदैछ ठिक छ त्यो नाचगानमा हामीले पनि भाग लिनेछौँ I'm
कानुनको सीमानाबाट बच्न सक्छस् तर करणको सीमानाबाट बच्न सक्दैनस्। सखाप बनाइदिन्छु। छोड़ दे जगत, कम से कम चांदनी महिसाब को लागि भए पनि यसलाई माफ कर दे। चांदनी महिसाब को सिंदूर को रक्षा हामीले गर्नु पर्छ, यो हाम्रो कर्तव्य हो। यो हाम्रो दुश्मन हो अमर दाई, यसलाई हामीले छोड्नु हुँदैन। यो हाम्रो दुश्मन भए पनि गाउँलेको लागि भगवान हो जगत। एउटा कुरा याद राख्नु यंग म्यान, म तिम्रो रक्षकलाई आएको हुँ, मलाई गलत नसम्झनु। इन्स्पेक्टर बाबु, जसगरी हामी तपाईँको इज्जत गर्छौँ त्यसै गरी हाम्रो भावनाको पनि कदर गर्न सिक्नुहोस्। हाम्रो धर्म र तपाईँको कानुनको सिमाना यही टुङ्गियोस्, नत्र के लिएर आउनुभयो तपाईँले? तपाईँको हातमा गफ? दुश्मनको अखडामा गएर आएको योद्धाले अरू के लिएर आउँछ? जिन्दगीको भिक्षा साथै यो उपहार लिएर आएको छु चाँदनी, अतिथ्य काउ। किन दर्श्यौ? पुलिसको छाती दुश्मनको निम्ति ढाल हुन्छ। यो त सानो घाउ मात्र भएको। यो घाउ तपाईँलाई कसरी लाग्यो? म अमरलाई पक्रन जङ्गलमा गएको थिएँ, लापरवाले गर्दा म उनीहरूको फन्दामा परेँ। उसको साथीले मलाई गोलीले भुट्न चाहन्थ्यो तर बिचमा आएर मलाई अमरले बचायो। कसले बचायो? अमरले? हो चाँदनी, वास्तवमा अमर राम्रो मान्छे रहेछ, हामीले सोच्थ्यौँ मात्र, तर उसको सोचाइ अनौठो रहेछ। मन्जरी, भन्नुहोस् माया साहब, के लिन आउनुभयो? म केही लिन आएकी होइन। फेरि हामी दिन पनि के सक्छौँ र? होइन, मलाई गलत नसम्झ मन्जरी, म तिमीसँग अमरको बारेमा कुरा गर्न आएकी हुँ। भन्नुहोस्, उसको बारेमा जानेर तपाईँ कसलाई मद्दत गर्दै हुनुहुन्छ? आफ्नो इन्स्पेक्टर पतिलाई या आफ्नो जमिनदार पितालाई? कसैलाई होइन, म आफ्नै विवेकले यहाँ आएकी हुँ, म अमरलाई मद्दत गर्न चाहन्छु। तपाईँले भनेर के हुन्छ र माया साहब, जब परिस्थितिले नै साधुलाई चोर बनाइसकेपछि? कानुनको नजरमा अमर दोषी देखे पनि यो समाज अनि गाउँको निम्ति अमर भगवान हो, र एउटा भगवानले पनि मूर्ति बन्नु अघि ढुङ्गासँग जुझ्नुपर्छ। करणको पनि अमरमाथि सहानुभूति छ, ऊ अमरको केसमाथि राम्ररी छानबिन गर्न चाहन्छ, यसमा तिम्रो पनि सहयोग चाहिएको छ। गङ्गाराम, हे गङ्गाराम, यहाँ तल आऊ त मुरली बजाएर। जदौ खमी जदौ। हजुर, यही हो अमरेको बाउ।
म इन्स्पेक्टर करण मल्ल तपाईको छोरा अमर को अनुसन्धान हुँदैछ हामीलाई केही थाहा छैन हजुर त्यो धेरै दिनदेखि बेपत्ता छ हेर्नुस् तपाईहरुको धर्म हाम्रो कर्म एउटै हो कानूनलाई सघाउनु हामीलाई तपाईको दया र माया चाहिदैन हामीलाई डर धम्की नदेखाउनुस् पुलिसले इन्स्पेक्टर साहब अमर मैले देखेको छु अमर कहाँ छ तपाईलाई थाहा छ अमर कहाँ छ अमर यहाँ छ यहाँ ओ शिट तपाईलाई लाज लाग्दैन एउटा पुलिस अफिसर सँग गैर जिम्मेवार व्यवहार गर्न लाज लाज त तपाईले लाग्नु पर्ने इन्स्पेक्टर साहब तपाईले अपराधीलाई होइन अपराधबाट बचाउने मानिसलाई खोज्दै हुनुहुन्छ कहाँ छ तपाईको कानून जब जमिनदारलाई एकबाली बुझाउन नसक्दा मेरो खुट्टा भाँची दिएको थियो कहाँ छ तपाईको धर्म जब जमिनदारको तपाईलाई म घण्टी बचाउन नसक्दा मेरी श्रीमतीमाथि हमला गरिएको थियो आज म सोच्छु तपाईलाई इन्स्पेक्टर साहब अमर कहाँ छ हामीलाई एउटा अमर हैन हजार अमर चाहिएको छ लाखौं अमर चाहिएको छ जानुस् इन्स्पेक्टर साहब तपाईं तर यो भेषमा हैन अमरको भेषमा आउनुस् अनि हामी तपाईलाई ढोक्ने छौं नत्र हामीलाई माफ गर्नुस् यहाँ अमरको बारेमा कोही बोल्न किन चाहदैनन् अमरको बारेमा त मलाई धेरै कुरा थाहा छ साहबलाई कुन कुन चाहिँ बताऊ मुरली बजाएर सब एक एक गरी बताऊ बहुसको केसमा कुनै कसर बाँकी राख्न चाहन्न कसर त त्यस्तै हो साहब तर मलाई डर लाग्छ कतै साहबलाई यो कुराले असर त पुर्याउने होइन मुरलीधर म बयानको भाषामा सोध्दैछु सिधा सिधा भन कुरा के हो सर सिधा कुरा गर्दा पनि बीचमा चाँदनी महिसाब त आइहाल्नुहुन्छ मुरली बजाउँदै चाँदनी अमरको कुरामा चाँदनी किन साहब पहिले नै भनेको थिएँ मैले यो कुराले हजुरलाई असर पुर्याउँछ भनेर ठिक छ म सुन्छु तिमी भन कुरा के हो साहब विवाह हुनुभन्दा अगाडि चाँदनी महिसाप र अम्मरेको निकै हिमचिम थियो उहाँहरू कालिका मन्दिर पछाडि भेट्ने गर्नुहुन्थ्यो मुरली बजाएर के भयो चाँदनी महिसाप म तिमीसँग आफ्नो दुःखको कुरा गर्न आएकी हुँ मलाई मद्दत गर अमर मसँग को कुरा गर्दैछ एउटा पुलिस इन्स्पेक्टरको पत्नी वा जमिनदारको छोरी म तिमीसँग एउटा जमिनदारको छोरी भएर होइन एउटा जिम्मेदार पतिको पत्नी भएर हात जोड्दैछु यो मेरो जातीय सङ्घर्ष हो तिम्रो यो सङ्घर्ष र लडाईँको मामलामा तिमी जे सम्झ अमर तर यो मेरो जिन्दगीको सवाल छ हेर्नुहोस् म तपाईँको जिन्दगीको निम्ति असङ्ख्य किसानहरूको मृत्यु देख्न सक्दिनँ मलाई बुझ्ने कोसिस गर अमर म तिमीसँग आफ्नो जिन्दगीको भिख माग्दैछु अमर अमर सुन तिम्रो सपना र मेरो सिन्दुरको खेलमा तिम्रो नै रक्षा हुनुपर्छ म तिमीलाई हात जोड्दैछु चाँदनी मलाई एउटा कुरामा भ्रम भइरहेको छ चाँदनी तपाईँको भ्रम तोड्न सक्छ कि पुलिस हेडक्वार्टरमा हामीलाई एउटै इन्फर्मेसन दिइन्थ्यो कानुनलाई हातमा लिएर अधिकारको दुरुपयोग गर्ने मान्छेलाई अपराधी भनिन्छ तर यहाँ त्यसको गलत अर्थ हुँदो रहेछ यसलाई यहाँ अपराधी होइन भगवान् मानिँदो रहेछ भगवान् कस्तो भगवान् अबुझ नभन चाँदनी तिमी पनि अनपढ गाउँलेको भिडमा मिसिएर मेरो मिसनको विरुद्ध जाँदैछौ कानुन र कर्तव्यलाई बिर्सेर आतंकवादीलाई साथ दिँदैछौ
गलत भन्दै हुनुहुन्छ तपाई गलत जुन दिन मैले तपाईको हातबाट सिन्दूर लगाए त्यस दिनदेखि म तपाईको विश्वासको सीमाना भित्र कैद भएकी छु र एउटा पत्नीको सीमाना हो उसको कर्तव्य र समर्पण मैले त्यो पूरा गरेकी छु चाँदनी अदालतमा एउटा गीता छ जसलाई छोएर मान्छे झुठो बोल्न डराउँछन् मेरो घरमा एउटा गीता छ जसलाई हेरेर सत्य बोल्न डर लाग्छ किन मैले सत्य बोले भने मेरो गीताले मान्दैन त्यहाँ पनि एउटा सीमाना छ पत्नी गीता र प्रेमिका गीताको अब तपाईले ठीक भन्नुभयो जुन सीमाना तपाईले देख्नुभयो श्रीमती चाँदनी मल्ल र सुश्री चाँदनी बस्नेत बीचको त्यो सीमाना त्यही क्षण मेटियो जुन पल तपाईले मेरो सिउदोमा सिन्दूरको सीमाना कोर्नुभयो किन बारबार त्यो सीमानालाई तोड्न चाहन्छौ किन त्यो रावणलाई तिमी भेट्न चाहन्छौ के तिमीलाई मैले कोरिदिएको लक्ष्मण रेखामा विश्वास छैन मैले जसलाई भेट्न गए त्यो रावण हैन त्यो पनि तपाई जस्तै मानव हो उसले पनि बुझ्छ कसैको पतिमाथि गोली चलाउँदाखेरि उसको पत्नीलाई के बिच्छ भनेर सम्झाउन गएकी हुँ यति धेरै विश्वास छ तिमीलाई उसमाथि छ किनकि म उसको अतीत हुँ अज्ञानता हैन म एक पटक अमरलाई राम्ररी सम्झन चाहन्छु ऊ कानूनको नजरमा कस्तो छ र उसको नजरमा कानून कस्तो छ ठीक छ उसो भए तिमीलाई यो पनि विश्वास होला कि तिमीले बोलाएको ठाउँमा तिमीले भनेको ठाउँमा ऊ आउँछ होइन त आउँछ तर एउटा शर्तमा त्यहाँ तपाईँको पुलिस फोर्स जाँदैन केवल तपाईँ र म बिना हतियार जानेछौँ ओके आई डु इट साहब मलाई किन बोलाउनु भयो कानुनलाई सघाउन कि कानुनबाट बचाउन होइन अमर हामी तिमीलाई कानुनमा फसाउन चाहँदैनौ बरु कानुनलाई सघाउन अपिल गर्दछौ हेर अमर त्यसै पनि तिमी माथि धेरै मुद्दाहरू छन् यदि तिमीले मलाई साथ दियो भने म तिम्रो पक्षमा छु माफ गर्नुहोस् इन्सपेक्टर साहब तर म तपाईँको पक्षमा छैन म ती असङ्ख्य मान्छेहरूको पक्षमा छु जो शोषित छन् म ती किसानहरूको पक्षमा छु जसको तमसुक खोसिएको छ र म ती मजदुरहरूको पक्षमा छु जसको ज्यावल खोसिएको छ यदि मैले तपाईँको साथ दिएँ भने मैले के पाउँछु तपाईँले त एउटा दुइटा तकमा पदक र सरकारले तपाईँलाई महान बनाइदिन्छ तर ती असङ्ख्य जनजाति ती किसान र ती मजदुरहरूमाथि अन्याय हुनेछ सरकार तिमीलाई माफ पनि गर्न सक्छ मलाई माफी चाहिँदैन इन्सपेक्टर साहब कानुनको नजरमा म दोषी हुँला तर म अपराधी होइन आतंकवादी होइन मेरो आफ्नै वजुद छ बरु हुन सक्छ भने तपाईँ मलाई साथ दिनुहोस् यदि तिमीले आफूले आत्मसमर्पण गर्दैनौ भने माथि गलत कदम उठाउनु बाध्य हुनेछु इन्सपेक्टर साहब साथ दिन सक्नुहुन्न भने धोका पनि नदिनुहोस् डराख्नुहोस् तपाईँको यो बन्दुक तपाईँ सदैव मलाई मार्न चाहनुहुन्छ म सधैँ तपाईँलाई बचाउन चाहन्थे तर आजदेखि तपाईँ र मेरो बीच स्पष्ट रूपमा एउटा सीमाना कोरिएको छ शत्रुताको अमर एउटा कुरा याद राख कानुनलाई हातमा लिनु सार्वजनिक अपराध हो म तिमीलाई कुनै पनि बेला कुनै पनि समय गिरफ्तार गर्न सक्छु त्यो तपाईँको भाषामा होला तपाईँको भाषामा एउटा छुतले पानी छुनु पनि अपराध हो किसानले जमिनको हक माग्नु पनि अपराध हो तर मेरो भाषामा सबै मान्छे बराबर हुन् चाहे त्यो धनी होस् गरिब किसान होस् या जमिनदार रगत सबैको रातो हुन्छ रगत सबैको एउटै हुँदैन अमर यदि तिमी ज्यानमारा भयो भने तिम्रो छोरा पनि ज्यानमारा हुन्छ यो रगतको दोष हो आई हेट यु करण आई हेट यु दादुनी प्लिज मलाई बुझ्ने कोसिस गर म किन तपाईँलाई बुझ्ने कोसिस गरौँ जब तपाईँ मेरो कुरा बुझ्न सक्नुहुन्न मलाई के सोच्यो होला अमरले कति विश्वास दिलाएर बोलाएको थिएँ मैले आखिर मैले तिम्रो कुरा किन बुझ्न सकेको छैन चाँदनी घरमा एउटा बाछा दिलाएर मैदानमा अर्को रूप देखाउनु भयो तपाईँले त्यो वर्दीभित्र मेरो पतिको हातमा होइन एउटा कठोर पुलिस अफिसरको छ बितियो
म कर्तव्यको अगाडि लाचार छु देवीजी। एउटा शान्ति सुरक्षामा खटिएको पुलिस अफिसरको घरमा अशान्ति नफैलियोस्। यो घरमा शान्ति सुरक्षाको लागि त तपाईँ हुनुहुन्छ देवीजी। चाहिएको छैन मलाई यो घरको शान्ति सुरक्षा। म आजै जाँदैछु यो घरबाट अहिले नै। गुड बाई। तिमी नहुँदा मरे तुल्य हुन्छु
धरतीमा मेरो हुकुम बिना न त रुखको पात हल्लिन सक्छ न आकाशमा परेवा उड्न सक्छ तैले कसरी आँट गरिस मेरो विरुद्धमा भन् भन् तैले त्यो तम्सो का लुकाइस भन् हजुर यसको ज्यानले यो लोक छाडिसक्यो बुबा हजुर अब के उपाय छ यसको यसलाई लगेर खोलाको किनारमा फ्याँकिदे अम्बरेले थाहा पाओस् मेरो विरुद्धमा बोल्नेको के हालत हुन्छ शक्ति सावन गाउँको एक एक जना मान्छेको तम्सुक उठाएर ल्याउनु जसको जिम्मा हिसाब बाँकी छ त्यसलाई भोलि नै गाउँबाट लखेटिदिनु लैजाऊ यो लास वर्षौदेखिको धनी र गरिबको सिमाना मेट्न खोज्छ यसलाई हामी सिमाना कटाइदिनेछौ ए गाउँलेहरू यो गाउँको माटोको चप्पा चप्पामा जीवनारायण सिंहको जमिदारी प्रथाको इतिहास कोरिएको छ यदि कसैले हाम्रो नियम विरुद्ध कदम उठायो भने म त्यसलाई बसान पुर्याइदिन्छु बसान जसलाई मसान जानु रहर छैन यसले भोलि नै आएर सभामा ब्याज जोडेर हवेलीमा हिसाब बुझाउनु होइन भने म साराका सारा गाउँलेलाई र गाउँलेको घरबार तस तस पारिदिन्छु यो मेरो चेतावनी होइन धम्की हो धम्की एउटा कुरा याद राख्नु तिमीहरूले यदि कसैले त्यो अमरको कुरा सुनेर हाम्रो बाटोमा बाधा हाल्ने कोसिस गर्यो भने म त्यस्तालाई आधा बनाइन्छु आधा याद राख्नु तपाईँले एक एक गरेर मेरो यो खबर आफ्नो घरमा पुर्याउनु जाऊ जाऊ के हेरिरहेको के भयो के भयो के भयो बिर्के काका के भयो के भएन र बाबा हामी लुट्यौँ हामी बर्बाद भयौँ जमिनदारले हाम्रो लाल पुर्जा घरबारी सब लुटिदियो बाबु लुटिदियो त्यसैले हामी यो गाउँ छोडेर कसै सर्दैछौँ बाबु कसै सर्दैछौँ नातिनुहोस् नातिनुहोस् तपाईँहरू म छु म जमिनदारले तपाईँहरूको केही पनि बिगार्न सक्दैन म तपाईँहरूको लाल पुर्जा तपाईँहरूको हक तपाईँहरूको अधिकार म दिलाउँछु म यो मेरो बाचा भयो जगत आज राति नै गएर शिवनारायण सिंहको छोरालाई उठाएर ल्याउनु त्यसपछि शिवनारायण सिंहले देख्नेछ कि हाम्रो तागत कति छ भनेर को हो तिमीहरू छोडिदेऊ अर्थ बोल्न थालिस भने म तँलाई यही गोलीले उडाइदिन्छु कोमा चिन्छस् को तेरो पाउको यमराज चन्दन यसको बाउको नाउँमा एउटा सन्देश छोड्दे तपाईँको पुलिस डिपार्टमेन्टलाई लाज लाग्नुपर्छ कानुन र सरकारलाई छकाएर अमरको इसारामा साहुलाई अपहरण गर्यो तपाईँहरू के हेर्दै हुनुहुन्छ हेर्नुहोस् तपाईँको घरमा अपहरण भएको छ तपाईँको घरमा सुरक्षाकर्मी हातमा तागत लिएर बस्नु भएको छ तपाईँ चाहिँ मुरली बजाएर मेरो गिदी खाँदै हुनुहुन्छ म ड्युटीमा रहेको सुरक्षाकर्मीलाई सोध्दैछु मेरो श्रीमानलाई होइन प्लिज माइनी हेर्नुहोस् मेम साहब म त यसै पनि तपाईँको घर परिवारको रक्षा गर्दा गर्दै त्यो अम्बरेको आँखाको छारो भइसकेको छु फेरि यो कानुनी कारवाहीतिर लाग्यो भने मेरो त सास र बास नै जान्छ मुरली बजाएर ज्वाइँ साहब हजुर के भन्दै हुनुहुन्छ एकातिर मेरो छोरालाई अम्बरेले अपहरण गरिसकेको छ अर्कोतिर त्यो मेरो जीव ज्यानको पछाडि हात धोएर लागि परेको छ यहाँ एकातिर मेरो लागि खतरा छ अर्कोतिर सङ्कट हजुरले केही त गर्नु पर्यो नि मैले के गर्न सक्छु र एउटा पुलिस अफिसरको हैसियतले म तपाईँलाई होम सेक्रेटरी दिन सक्छु त्यही पनि एउटा शर्तमा यदि तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भने हजुर कस्तो अचम्भको कुरा गर्दै हुनुहुन्छ मलाई मेरो सुरक्षाको होइन मलाई अम्बरेको गिरफ्तारीको चिन्ता छ त्यो तपाईँको होइन पुलिस फोर्सको चिन्ताको कुरा हो शिवनारायणजी ज्वाइँ साहब
तपाईलाई थाहा छ तपाई कोसँग कुरा गर्दै हुनुहुन्छ यो गाउँको जमिनदार सँग जमिनदार साहब तपाईलाई थाहा नै होला तपाई आफ्नो ज्वाइँसँग होइन एउटा पुलिस इन्स्पेक्टरसँग कुरा गर्दै हुनुहुन्छ जो तपाईको लागि होइन यो गाउँको शान्ति र सुरक्षामा खटिएको छ एउटा पुलिस इन्स्पेक्टरसँग कुरा गर्नु परेको भए म पुलिस चौकीमा जाने थिएँ तपाईको क्वार्टरमा आउने थिएँ न इन्स्पेक्टर कारण मलाई थाहा छ जमिनदार साहब बरु तपाईलाई यो थाहा रहेनछ यो घरको सिमानाभित्र ससुरा जयसँग बोल्न सक्छ तर एउटा जमिनदार पुलिस इन्स्पेक्टरलाई हुकुम दिन सक्दैन मिस्टर अमर विजार इलाका प्रहरी तिम्रो गिरफ्तारीको वारेन्ट घोषणा गर्दछ आजको मितिले 24 घण्टाभित्र तिम्रो हात हतियार सहित नेपाल प्रहरी समक्ष आत्मसमर्पण गरेनौ भने हाम्रो पुलिस फोर्स तिम्रो विरुद्ध कुनै पनि कदम उठाउन बाध्य हुनेछ अब यस चेतावनीको बावजुद पनि तिमीले कुनै गलत कदम उठायो भने कानुनी रूपमा सजायको भागी तिमी आफै हुनेछौ यस अवस्थामा यदि तिमीले प्रहरी निवेदनको अपमान गरेको खण्डमा तिम्रो सम्पूर्ण परिवारलाई ससम्मान गिरफ्तार गरिनेछ मिस्टर अमर इलाका प्रहरी हार्दिकतापूर्वक सम्झौताको लागि आग्रह गर्दछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू इलाका प्रहरी तपाईँहरू समक्ष विनम्र अनुरोध गर्दछ गत एक महिना अघिदेखि यस जेलबाट फरार भएका अभियुक्त अमर विचारको खोजी भइरहेको छ त्यस अपराधीलाई हामी दिनरात खोजी गरिरहेका छौँ यदि तपाईँहरूले त्यस अपराधीलाई देख्नुभएमा तुरुन्त इलाका प्रहरीमा खबर गरिदिनु हुन अनुरोध गर्दछौँ त्यस बापत सरकार तपाईँहरूलाई पुरस्कारका साथै सम्मान दिनेछ धन्यवाद अब इलाका प्रहरी तिम्रो गिरफ्तारीको वारेन्ट घोषणा गर्दछ आजको मितिले 24 घण्टाभित्र तिम्रो हात हतियारसहित नेपाल प्रहरी समक्ष आत्मसमर्पण गरेनौ भने हाम्रो पुलिस फोर्स तिम्रो विरुद्ध कुनै पनि कदम उठाउन बाध्य हुनेछ अरे ओ इन्स्पेक्टर मर्दको छोरा होस् पनि बाहिर आइज सरकारी सिन्दुर लगाएर गरिबको जिन्दगीसँग खेलबाड गर्छस् हिम्मत छ भने हान गोली मेरो छातीमा अम्बर हुँ म अम्बर धरती मिच्नेहरूको लागि निलो अम्बर कालसँग खेल्नेहरूको लागि अजम्बरी हुँ म अजम्बर यो गाउँको पाले यो गाउँको शोषित र पीडितहरूको साथी र शिवनारायण सिंहको दुश्मन भोलिबाट यस गाउँको जनताले शिवनारायणको वर्षौंदेखि उनको अन्याय र अत्याचारको जाँतोबाट मुक्ति पाउँदैछन् त्यसैले म खबरदारी गर्न आएको तपाईँलाई मैले के गरेको छु र तपाईँले होइन तपाईँको छोरो हाम्रो बाधा बनेको छ उसलाई सम्झाउने काम तपाईँको मैले उसलाई कसरी सम्झाउने सरकारी सिन्दुर लगाएको मान्छेलाई चुप लाग्नुहोस् म बहस चाहन्न भोलि हामी शिवनारायणको हवेलीमा गएर गाउँलेहरूलाई दास बनाएको नक्कली तमसुक च्यात्दैछौ सरकारी सिन्दुर लगाएको तपाईँको छोरालाई भनिदिनुहोस् ऊ हाम्रो बाटोको काँडा नबनोस् नत्र नत्र के तिमीले मलाई धम्की दिँदैछौ यो धम्की होइन यो मेरो निर्णय सुनाउँदैछु भोलिको दिनमा स्वयं भगवान पनि हाम्रो बाटोमा बाधा बनेर आउँछन् भने क्षमा हुने छैन तिमी त्यसो गर्न सक्ने छैनौ बाबु लडाईँको मैदानमा कसलाई के हुन्छ त्यो भोलिको दिनले बताउँछ मेरो कर्तव्य त खालि यो थियो कि आमालाई आफ्नो काख बाँझो नरहोस् भनेर सल्लाह दिने मान्ने नमान्ने त्यो तपाईँको हातमा छ त पुरै बाङ्गो थियो नि आमा तपाईँ अझसम्म सुत्नु भएको छैन बाबु तँलाई म एउटा कुरा भन्छु मान्छस् भन्नुहोस् न आमा आजसम्म त्यस्तो के कुरा छ जुन तपाईँले भन्नुभएको छ मैले मानेको छैन बाबु मेरो आशिष सधैँ तेरो श्रीमाथि छ तर बाबु कहिलेकाहीँ आमाको आशिष भन्दा भाभीको लेखा बलियो हुन्छ आमा तपाईँ सिधा सिधा भन्नुहोस् तपाईँको भनेको आशय के हो तँलाई यो माटोले दिन सक्ने
साहस र शक्ति छैन त्यसैले म चाहन्छु यहाँबाट ट्रान्सफर लिएर काठमाडौँ जाऊ यो को बोल्दैछ एउटा पुलिस अफिसरको आमा वा एउटा कायरको आमा मैले बुझ्न सकिन मलाई गलत नसम्झी बाबु मैले यो कुरा तेरो हकितको लागि भनेकी छु सायद यो गलत होला तर आमाको कोमल मनले मान्दैन अह म मान्दिन बाबु त्यो अमरको आवाजमा आक्रोश छ नरोक बाबु आमा उसको काम उसलाई गर्न दिनुस् मेरो कर्तव्य म गर्छु यो धर्मयुद्धमा को कहाँ पुग्छ भोलिको दिनले देखाउनेछ जाम हिँड जाँदैन करण बाहिर को हो भित्रै आउनुहोस् न बुहारी लात यो समात त म हेरेर आउँछु म एक दुखी आमा तपाईँको आँगनमा मेरो छोराको जिन्दगीको भिख माग्न आएकी कुन छोराको जिन्दगीको भिख माग्न आउनु भयो जुन छोरा तपाईँको काखमा हाँसी हाँसी उर्क्यो उसको वा जुन छोरा गाउँको लागि हाँसी हाँसी मर्दैछ उसको लागि कुरा त्यसो होइन बहिनी तपाईँ पनि एउटी आमा हुनुहुन्छ कोख बाँझो हुनुको अर्थ तपाईँ पनि बुझ्नुहुन्छ मेरो त एउटै छोरा तपाईँको त आफ्नै एउटा छोरा रहेछ तर अमर अमर त गाउँकै एउटा छोरा हो तपाईँले आफ्नो छोराको होइन गाउँको छोराको ज्यानको भिख माग्नु पर्ने हो म कुन आमाको तर्फबाट बोलौँ बहिनी दुवै आमाको एउटै व्यथा छ एउटै विरह छ माफ गर्नुहोस् बहिनी म गलत ठाउँमा आइपुगी छु होइन दिदी ठाउँ गलत होइन मैदान गलत हो जहाँ तपाईँको छोरालाई अमरको ज्यान चाहिएको छ त्यही अमरको ज्यान यो गाउँलाई पनि चाहिएको छ आमा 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 तपाईँ अहिलेसम्म यहीँ हिँड्नुहोस् भित्र जाउँ मञ्जरी उहाँ मेरो श्रीमान हुनुहुन्छ नमस्ते म पुलिस फोर्सको तर्फबाट कानुन र सरकारलाई सहयोग गर्न म तपाईँलाई अनुरोध गर्दछु र म यो चाहन्छु कि तपाईँको श्रीमानलाई कमभन्दा कम सजाय दिलाइयोस् त्यो त मलाई पनि थाहा छ इन्सपेक्टर साहब तपाईँको सरकार र कानुनले यस गाउँका असङ्ख्य पीडित र शोषित किसानलाई के दिन सक्छ भन्नुहोस् यस गाउँमा म जस्ता कैयौँ पत्नीहरू छन् जसको सिन्दुरमा रङ छैन तपाईँ उनीहरूको निम्ति के गर्न सक्नुहुन्छ भन्नुहोस् एउटा कुरा याद राख्नुहोस् मञ्जरीजी यदि तपाईँले हामीलाई साथ दिन सक्नुहुन्न भने यसको नतिजा अति नराम्रो हुन सक्छ किनकि यो गैर कानुनी हो हामी कुनै पनि कदम चलाउन बाध्य हुनेछौँ म तपाईँलाई यही सम्झाउन आएको हुँ जाउँ चाँदनी
कानुनको नजरमा त्यो अम्मरे दोषी भए पनि त्यो अम्मरेको नजरमा तपाईं दोषी हुनुहुन्छ काजी साहब। बन्दुकको गोली जता हाने पनि या त त्यो तपाईंको छातीमा पड्कने छ या त मेरो मुटुमा पड्कने छ। त्यहाँ बर्ली बजाएर मेरो छातीमा त पड्किँदैन अशय साहब, मलाई त टुक टुक भइरहेछ तपाईंको। तिमी चुप लाग काशीराम, कार जस्तो कुरा नगर। अनि मुरलीधर, मुरली बजाएर तिमी कसको पक्षमा बोल्दै छौ, मेरो पक्षमा कि अम्बरेको पक्षमा? म त सधैँ हजुरकै पक्षमा नि मुरली बजाएर, चाहे मेरो जागिर गए जाओस्। बक बक बन्द गर, मेरो एउटा हातमा पैसाले किनिएको पुलिस अफिसर छ जो तिमी हौ, र अर्को हातमा नाताले किनिएको पुलिस अफिसर जो मेरा ज्वाइँ हुन्। अनि मलाई के को डर? डर त तपाईँलाई होइन काजी साहब, मलाई छ मुरली बजाएर म त होसमा पनि बेहोस छु। किन मुरलीधर किन? भनौँ भने एकातिर तपाईँको ज्वाइँ, अर्कोतिर कानुनको रक्षक इन्सपेक्टर कारण, बीचमा परे म मुरलीधर, मुरली बजाउँदै। कानुन त के, भगवानले पनि मेरो केही बिगार्न सक्दैन, तर यो अम्बरे नामक जन्तु मेरो लागि खतरा भइसकेका छ। त्यही त हजुर, जो चोर उसैको ठुलो चोर, उसैले हामीलाई दुःख दिने, उसैले हामीलाई धम्की। मलाई अचम्म लाग्छ मुरलीधर, तिमीहरूको त्यो कानुन के गर्दैछ? त्यसले मेरो छोराको अपहरण गर्यो, कानुन केही गर्न सकिरहेको छैन, त्यसले मेरो ज्यानको धम्की बोलिरहेछ, त्यो कानुन लाटो झै हेरिरहेछ, यो तिमीहरूको कस्तो कानुन हो? त्यसो त काजी साहब, तपाईँले पनि कानुनको नाममा धेरै मुरली बजाइसक्नु भएको छ। आमा म जाँदैछु। बाबु मैले भनेको मानिनस्, कुनै अनर्थ नहोस् बाबु, तेरो बाबुको जिद्दीले गर्दा तैँले पुलिसमा जागिर खानु पर्यो, त्यतिखेर मैले भनेको मानेको भए आज यो अवस्था भोग्नै पर्ने थिएन। म समाज र देशको सिपाही, तपाईँ सिपाहीको आमा, एउटा सिपाहीको आमा भएर यस्तो कातर भएको सुहाउँदैन आमा। आमा म जाँदैछु, मलाई बिदा दिनुहोस्। सङ्घार नागेर जानु अघि ठुलो मान्छेको आशिष लिनु हाम्रो कुलको परम्परा हो बाबु। आमा मलाई आशीर्वाद दिनुहोस्। शत्रुको छातीमा गोली हान्दा हात नकामोस्, गोलीले शत्रुको छाती पार गरोस्, यही आशिष छ बाबु। आज तपाईँले जरुरी कुरा भन्न खोज्नु भएको छ? होइन, केही होइन। हो तपाईँले एकदमै जरुरी कुरा आज बिर्सिनु भएको छ। होइन होइन, केही होइन। अवश्य छ, के छ र मैले त्यस्तो सम्झनु पर्ने? हाम्रो घरको परम्परा छ, लडाइँमा हिँडेको छोरालाई आमाले आशीर्वाद दिने, त्यो सब कसरी बिर्सिनु भयो तपाईँले? शत्रुको छातीमा गोली हान्दा कहिले हात नकामोस्, गोलीले शत्रुको छाती पार गरोस्। शिवनारायण सिंहको हवेलीको चारैतिर कडा निगरानी रहनेछ, पहिलो कमान्ड र दोस्रो कमान्डले दक्षिण बुर्जा घेर्नु, कालिका मन्दिर पछाडि स्कुल जाने बाटो म कमान्ड गर्ने। समर दाई, जगत गाउँमा सबै तयारी भयो? साबुन हाम्रो कब्जामा छ, शक्ति सहर गएको छ, हमला गर्ने यही मौका हो अमर दाई। तर होसियार रहनु जगत, पुलिसले हवेली कब्जामा लिइसकेको छ, हामीले कालिका मन्दिरको पछाडिको बाटोबाट हमला गर्नुपर्छ। असमर दाई अहिले म गएँ। अमर दाईले भने अनुसार इन्सपेक्टरले बिहानदेखि हवेली कब्जामा लिँदैछ, अब हामीले कालिका मन्दिर पछाडिबाट तिनीहरूलाई हमला गर्नुपर्छ। जमिनदारको हवेलीमा रहेको तमसुक जलाउनु मात्र हाम्रो अभियान होइन, हामी पुलिसको नजरमा दोषी भए पनि शक्तिलाई बलिको बोको बनाउनु पर्छ। यो ढुङ्गा हाम्रो लडाईँको निशानी हो, भोलिको बिहानी हाम्रो नयाँ जिन्दगानी हो।
यस सर। जय साहब, यो सारा गाउँ घेर्नुस्। ऑल राउंड डिफेंस। सर, म चाहिँ कता? तिमी अझैसम्म पनि गएको छैनौ? सर, मुरली बजाएर त्यसले त मलाई छाड्दैन। कति बेला मेरो टाउकोमा गोली बर्साउने हो? गो अहेड। कार्की साहब, सबैलाई आजै चलान गरिदिनु। कसैले गोली नचलाउनु। इडियट, किन गोली चलायो? Why did you shoot him? कार्की, he's under arrest. अपराधीको अवस्था कस्तो छ अहिले? अवस्था एकदम नाजुक छ। 303 को गोलीको असर पेसेन्टको बायाँ कोखामा निकै नै राम्रोसँग परेको छ। कन्टिन्यू ब्लिडिङ भइरहेको छ। तत्काल अपरेसन गरेमा मात्र पेसेन्ट होसमा आउन सक्छ। इमिडिएटली अपरेसन गर्नुहोस्। मलाई कैदी तुरन्त होसमा चाहियो मर्सिपिटेसनको लागि। इट्स इम्पोसिबल, यो अपरेसन हुनै सक्दैन। तपाईँहरूले सिधै हस्पिटलमा लगेर पेसेन्टको अपरेसन गराउनु पर्छ। ओ नो, यो हाम्रो हकको कुरा होइन डाक्टर। यसको अपरेसन यही हुनुपर्छ। साहब, के भयो शम्भु? घरबाट एउटा खबर छ, हजुर तुरन्त डाक्टरकोमा जानु पर्यो। किन? तुलै हिसाब सिकिस्त बिरामी हुनुहुन्छ, हजुर तुरन्त अस्पताल जानु पर्यो अरे। ओ गड, ठिक छ, म गएँ। डाक्टर थापालाई भनिदिनु, म बाहिर गएको छु। असुन, त्यो कैदी नम्बर 312 अलि राम्ररी ध्यान दिनु, म छिट्टै फर्किन्छु। डोन्ट टेक टेन्सन, आई एम विथ यु। नमस्ते, आई स्वेयर। हाउ इज माई वाइफ? She's okay? She might feel okay after receiving blood. O negative. O negative? Oily nahi. Oh my god. Blood? Kasko blood chahiyo? Kati blood chahiyo? Linus, ma taiyar chu ragat dina. Please, Inspector Malla. Tapai ko ragat waha lai mildaina? Mildaina? Yes. Kina? Kina hudaina mero ragat? Ke yo ragat nakali ho? Yo ragat ma achut pani cha? डाक्टर, नो डाक्टर, यो रगतमा विश्वासको पानी छ, यो रगतमा पिरतीको निशानी छ। मेरो चाँदनीलाई, मेरो चाँदनीलाई म मेरो रगत दिन्छु डाक्टर। आवेशमा नआउनुहोस् करण बाबु,
तपाईको मिसेसलाई ओ नेगेटिभ ग्रुपको रगत चाहिएको छ। जुन रगत दुर्लभ छ तपाई कहाँबाट खोजेर ल्याउन सक्नुहुन्छ? इन्स्पेक्टर प्लिज बिहेव योरसेल्फ, आई एम विथ यु। ओके प्लिज। डाक्टर साहब प्लिज मेरो वाइफको ज्यान बचाइदिनुस्। कहाँ पाइन्छ त्यो रगत भन्नुहोस्, कहाँ पाइन्छ त्यो रगत? यो गाउँमा एउटा मान्छे छ जोसँग त्यो ग्रुपको रगत छ। को हो? को हो त्यो मान्छे? कहाँ छ त्यो मान्छे भन्नुहोस्, म त्यसलाई तुरुन्तै यहाँ ल्याएर उभ्याउँछु। भन्नुहोस् डाक्टर साहब। रिल्याक्स रिल्याक्स। रगत र प्रेम एउटा यस्तो चिज हो त्यो खोसेर पाइँदैन करण बाबु, माग्नु पर्छ। मागेर पाइने चिजलाई यति धेरै जबरजस्ती गर्न हुँदैन करण बाबु। म जबरजस्ती गर्दिनँ, म हात लगाउँदिनँ डाक्टर। भन्नुहोस् को हो त्यो मान्छे, कहाँ छ त्यो मान्छे? म त्यसलाई हात जोड्छु, पाउ पर्छु। डाक्टर प्लिज, कहाँ छ त्यो मान्छे? को हो त्यो मान्छे? त्यो मान्छे अरू कोही होइन इन्स्पेक्टर मल्ल, कैदी नम्बर 312 जसको मैले भर्खरै अपरेसन गरेँ। कैदी नम्बर 312 त्यो अमर? यस इज अमर। रगत सबैको एउटै हुँदैन अमर, यदि तिमी ज्यानमारा भयो भने तिम्रो छोरा पनि ज्यानमारा हुन्छ, यो रगतको दोष हो। कस्तो छ कैदीलाई? राउत ढोका खोल। हस् साहब। हेलो हेलो यङ च्याप, हाउ आर यु? म त ठिकै छु इन्सपेक्टर साहब। तपाईँ बरु उदास देखिनुहुन्छ नि, भन्नुहोस् के भयो? अमर मलाई अचम्म लाग्छ तिम्रो जिन्दगी देखेर। मृत्युको यति नजिक पुगेर पनि कति हँसिलो छ तिम्रो जिन्दगी। मलाई मेरो मृत्युको पर्वाह छैन इन्सपेक्टर, पर्वाह छ चिन्ता छ त यस गाउँवासीको उदास जिन्दगीलाई लिएर जो वर्षौँदेखि दास्ताको जन्जिरमा बाँधेर यातना भोग्दैछन्। मेरो जिन्दगी त के, त्यसको मलाई मतलब छैन। चाहे मेरो हातमा हात कट या मेरो फाँसी लागोस्, त्यसको मलाई पर्वाह छैन। तर मेरो जिन्दगी, तिम्रो जिन्दगी यो गाउँ र पहाडलाई मात्र होइन, मलाई पनि तिम्रो साथ चाहिएको छ। बरु म तिमीसँग हात जोड्छु, बरु मेरो जिन्दगी लेऊ अमर, तर मेरो पत्नीको जिन्दगी फर्काइदेऊ प्लिज। माफ गर्नुहोस् इन्स्पेक्टर साहब, तपाईँले माग्नु पर्दैन, हकले पाउनुहुन्छ, खोसेर पाउनुहुन्छ। माग्नुहोस् के चाहे तपाईँलाई। तिमीलाई थाहा छैन अमर, मेरो जीवनसङ्गिनी अस्पतालमा मर्नु र बाँच्नुको दोद्वारा परिबसेको छ, उसलाई तिम्रो रगतको खाँचो छ अमर। मेरो रगत? एक्सक्यूज मी अमर बाबु, उठ्नुहोस्। थ्याङ्क यू अमर, थ्याङ्क यू भेरी मच। म यो तिम्रो ऋण जिन्दगीभर भुल्ने छैन। तिमी माग मसँग, म तिमीलाई जे पनि दिन तयार छु। यु पुअर म्यान, तिमीले मलाई दिन नै के सक्छौ? तिम्रो कानुनले या त मलाई जेलको सजाय या त माफ दिन सक्छ, र ती दुवै ममा सहने हिम्मत पनि छ र आँट पनि छ र म सहन सक्छु। तर गरिब किसानमाथि गरेको अन्याय, अत्याचार र अपराध म सहन सक्दिनँ, किनकि मभित्र एउटा जागरुक मान्छेको मुटु छ। मलाई थाहा छ अमर, मैले तिमी भित्रको अमरलाई चिनिसकेँ, जो वास्तवमा अपराधी होइन ईश्वर हो। मलाई थाहा छ इन्स्पेक्टर, तपाईँ म माथि ठट्टा गर्दै हुनुहुन्छ। होइन अमर, वास्तवमा तिमीले मलाई चिन्न सकेको छैनौ। म त्यही करण हुँ जसले अर्जुनको युद्धमा आफ्नो प्राण त्याग गरेको थियो। अब भन
तिमीलाई के दिन सक्छु? थ्याङ्क यू इन्स्पेक्टर, तपाईँ वास्तवमा पहिलो मान्छे हुनुहुन्छ जसले मलाई केही दिन चाहेको छ। अब म तपाईँसित केही माग्न चाहन्छु। भन अमर, के हो भन, म तिमीलाई दिन तयार छु। करण बाबु, तपाईँ चाँदनी मैसापको जिन्दगीमा सधैँ सुख शान्ति दिनुहोस् र तपाईँहरूको जिन्दगीमा सधैँ खुसियाली रहोस्, म त्यही चाहन्छु। बस तपाईँहरूलाई कसैमाथि शङ्का छ? यो हत्या हो कि अपराध हो? हामीसँग पैसा छैन, जानुस् छिटो, जानुस्। तपाईँहरूको साथ हामी छौँ, डराउनु पर्दैन। तपाईँहरूलाई कसैमाथि शङ्का छ? हामीसँग पैसा छैन, जानुस् तपाईँहरू। हामीलाई बुझ्ने कोसिस गर्नुहोस्, हामी तपाईँलाई न्याय दिलाइदिनेछौँ। हामीलाई कसरी न्याय निसाब दिलाउने? तपाईँले या तपाईँलाई नोटको बिटा फ्याँक्ने जमिनदारले? मलाई यस्तो न्याय निसाब चाहिँदैन, हामीलाई चाहिँदैन यस्तो न्याय निसाब। तपाईँ जानुहोस् पुलिस दाइ, तपाईँ जानुहोस्। शम्भु, आजको सरजमिनको लागि अमरलाई जेलबाट झिकाउनु पर्छ, रिपोर्ट आज उठाएर विवरण पेस गर्नु। हुन्छ साहब। जानुहोस् तपाईँ, अमर जानुहोस् छिटो, तपाईँ गइहाल्नुहोस्। अमरजी, हाँ, तपाईँको बुवाले आत्महत्या गर्नुभएछ, सरजमिन भइसक्यो, काज क्रियाको लागि जानु पर्यो। Ah!
धरती बीचने को लागे नीलो अंबर हो काल संग खेलने को लागे अजंबरे हो अजंबरे अमर सॉरी अमर आई एम सॉरी अमर तपाई धन्य हुनुहुन्छ इन्स्पेक्टर धन्य हुनुहुन्छ तपाईले पीठमा होइन अमरको छातीमा गोली हान्नुभयो तपाई महान हुनुहुन्छ इन्स्पेक्टर